सम्झन चाहन्छौँ आज पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको कुरा गर्दाखेरि आज धुमधामका साथ सबै पोलिटिकल पार्टीले साझा राजाको रूपमा मनाए सबैले उहाँको प्रशंसा गरे पृथ्वीनारायण शाहको दिव्य उपदेशको उहाँको योगदानको उच्च मूल्याङ्कन गरे त्यसैले आज हामी पृथ्वीनारायण शाहलाई सम्झेर यो कार्यक्रम सुरु गर्न चाहन्छौँ जनता जान्न चाहन्छौँ कार्यक्रम आज हामी जुन देशमा छौँ यो नेपालको एकीकरण गर्ने यसका अग्रणी नेतृत्वकर्ता पृथ्वी शाह नै हो त्यसैले उहाँको बारेमा आज देशभरि चर्चा भयो र आज नेपाल निर्माण गरेको भन्दै राष्ट्र निर्माताको रूपमा पनि सम्मान गरेका छन् देशका सबै पक्षले सबै पोलिटिकल पार्टीले राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री प्रचण्डले शेरबहादुर देवालले केपी शर्मा ओलीले सबै दलका नेताहरूले एक भएर पृथ्वी शाहको गुणगान गाएका छन् र साँच्चैको यो नेपाललाई एकीकरण गरेर आज नेपालको कुरा गर्दाखेरि भूगोलको कुरा गर्दाखेरि त्यतिखेरको उहाँको जुन किसिमको युद्ध जित्ने कला थियो कौशल्यता थियो र नेपाललाई साँच्चीको भन्यो नि एक भाउन उहाँले जुन किसिमको निपुणता त्यतिखेर कुटनीतिक चातुर्यता पनि प्रस्तुत गर्नुभएको थियो प्रदर्शन गर्नुभएको थियो नेपाल र भारत नेपाल र चिनको कुरा गर्ने ने, ने, भन हो भने आज हामी दुईवटा विशाल देशको बिचमा छौँ हामी यसबारे पनि आज विशेषमा चर्चा गर्न चाहन्छौँ पृथ्वीनारायण शाहलाई कुनै पनि नेपालीले कहिले पनि बुझ्नु भएन पृथ्वीनारायण शाहको योगदान संसारमा पनि हुनुपर्छ भन्छु म त नेपालमा मात्रै होइन साँच्ची कि भने त्यतिखेर हाम्रो देशलाई एकीकरण गर्न उहाँले खेलेको योगदानको विश्वभरका नेपालीहरूले पृथ्वीनारायण शाहलाई सम्झेका छन् र हाम्रो देशको त्यतिखेरको अवस्था कुन अवस्थामा थियो देश र उहाँले जुन किसिमले रणनीति बनाउनु भएको थियो नेपाललाई एकीकरण गर्ने त्यसमा उहाँ सफल हुनुभयो त्यसपछि नेपालमा धेरै राजाहरूले राज गरे तर पृथ्वी शाह सबैको प्रिय राजा बन्नुभयो अहिले पनि उहाँको योगदानको सबैले उच्च कदर गर्छन् मूल्याङ्कन गरेका छन् र आज राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले छुट्टा छुट्टै कार्यक्रम गरे किन का रा रा का एक हुन सकेनन् राजावादीहरू पूर्व पञ्चका पार्टीहरू अझै पनि पृथन शाहको पृथ्वी जयन्ती मनाउँदा राष्ट्रिय एकता दिवस मनाउन पनि किन भिन्दा भिन्दै कार्यक्रम गर्छन् एकै ठाउँमा आज राजेन्द्र दलले कमल थापा बसेर कार्यक्रम गरेको भए के खेर जान्थ्यो त्यसैले छुट्टा छुट्टै कार्यक्रम गर्नुको औचित्य थिएन हामी यसबारेमा आज धेरै चर्चा गर्न चाहँदैनौँ भन्ने महत्त्वपूर्ण विषयवस्तु छन् हामीसँग र आज हामी हाम्रो देशको अहिलेको अवस्थाको बारेमा राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गर्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलले आज देशका तिनजना शीर्ष नेतालाई शीतल निवासमा बोलाएर के भन्नुभयो सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ पछिल्लो समय राष्ट्रपति मौन हुनुहुन्थ्यो उहाँले तिन दलका शीर्ष नेतालाई एकै ठाउँमा बोलाएर लामो समयपछि भेट्नु भएको छ यसको पछाडिको रहस्य के हुनसक्छ प्रचण्ड शेरबहादुर केपी शर्मा वरिलाई उहाँले एकै ठाउँमा राखेर तिनवटा कुरा गर्नुभएको छ र तिनवटा सुझाव दिनुभएको छ राष्ट्रपतिले के के दिनुभयो त देशमा सुशासनको कुरा गर्नुभएको छ उहाँले सुशासन हुन सकेन अब सुशासन चाहिँ निमुखा जनताको लागि हुनु पऱ्यो गरिबको उनको लागि हुनु पऱ्यो भ्रष्टार अन्त्य हुनु पऱ्यो र सुशासनको प्रत्याभूति देशको जनताले गर्न पाउनु पऱ्यो राष्ट्रपतिको भनाइ राष्ट्रपतिको अर्को एउटा गम्भीर विषय पनि छ उहाँले ध्यान आकर्षण भएको छ हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ तर गणतन्त्र सङ्कटमा पर्यो भनेर धेरैले भनेका छन् सङ्घीयताको कुरा गर्दा आज प्रदेश सरकारले अधिकार पाएन प्रदेश चाहिँ अधिकार पाएन मुख्यमन्त्रीहरू यतिखेर निर्देश छन् उनीहरूले केही पनि गर्न सकेनन् सातवटै प्रदेशका मुख्यमन्त्रीहरू भेला भए हेटोनामा उनीहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाए तर अहिलेसम्म उनीहरूको कुरा कसैले सुनेको छैन हामीले पनि सातवटै प्रदेशका मुख्यमन्त्रीलाई एकै ठाउँ राखेर जनता जानु चाहन्छन् कार्यक्रम बहस गर्यौँ तर उनीहरूका कुरा प्रधानमन्त्रीले सरकारले सुनेन र आज राष्ट्रपतिले बोलाएर भन्नुभएको छ संहिता कार्यान्वयनको लागि अब अधिकार दिनुहोस् प्रदेशलाई प्रदेशका मुख्यमन्त्रीलाई अधिकार दिनुहोस् सरकारलाई अधिकार दिनुहोस् प्रदेश सरकारलाई दिनुहोला त प्रधानमन्त्रीले हामी यसबारेमा विश्वसम्म चर्चा गर्न चाहन्छौँ र विश्वविद्यालयमा अब राजनीति भर्ना नगर्नुहोस् राजनीति व्यक्तिलाई भर्ना नगर्नुहोस् राजनीतिक भर्ती केन्द्र नबनाउनुहोस् विश्वविद्यालयमा राम्रो मान्छे योग्य मान्छे सक्षम मान्छे र शिक्षा क्षेत्रलाई बुझेको विज्ञ ल्याउनुहोस् राष्ट्रपतिको भनाइ राष्ट्रपतिको भनाइलाई तिन दलका शीर्ष नेताहरूले गम्भीर रूपमा लिएका छन् र उनीहरूले भनेका छन् अब हामी केही गरेर देखाउँछौँ देखाउन सक् नेताहरूले नेताहरू चुकिसके नेताहरू धेरै पटक असफल भइसके फेरि तपाईँले एकपटक अग्नि परीक्षामा आफूलाई उतार्नुहोस् मेरो आग्रह छ यो देशको सिस्टम बचाउने हो भने यो देशको प्रगति र उन्नति र विकासको कुरा गर्ने हो भने भाषणमा मात्र होइन एक्सनमा आउनुपर्छ अब तपाईँहरूले व्यवहार उतारेर देखाउनु पर्छ जनताको प्रश्न छन् जनताहरू ठुलो समस्यामा छन् र आज वैदेशिक रोजगारीमा जाने नेपालीहरूमाथि तपाईँहरूले के के गर्नु भएको छ सर मन्त्री अनि अन्य महत्त्वपूर्ण निकायका मान्छेहरूले जहिले पनि नेपालीलाई ठग्ने जहिले पनि नेपाली माथि विदेशमा जाने नेपाली माथि अङ्कुश लगाउने कमिसन लिने कमिसन खाने धुत्ने लुट्ने जो आज विदेशमा गइरहेको छ कामको लागि रोजगारीको लागि उनीहरूमाथि अझै पनि तालिमको नाममा पैसा उठाउने बर्बलुट गर्ने मलेसिया प्रकरणमा धेरै भ्रष्टार भएको छ हामी यसबारेमा लगातार बहस गर्नेछौँ क कसले पैसा खाए क कसले लुटे हामी छोड्दैनौँ हामी लगातार बहस गर्नेछौँ मलेसियामा कामदार पठाउने जुन किसिमको सम्झौता भएको थियो त्यसमा ठुलो चलखेल भएको छ करिब आठ दस करोड रुपियाँ खाइसकेको सूचना हामीले प्राप्त गरेका छौँ र हामी यसबारेमा तपाईँहरूलाई केही दिनभित्र प्रमाणससहित देखाउनेछौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग नारी उन्नति पार्टीको प्रथम महाधिवेशनले रेशम चौधरीलाई सर्वसम्मत चाहिँ अध्यक्ष चयन गरेको छ रेशम चौधरी निर्विरोध अध्यक्ष बन्नुभएको छ र पार्टीका पदाधिकारीहरू पार्टी पनि धेरै जसो निर्विरोध निर्वाचित भएका छन् र दुई उपाध्यक्ष र महासचिवमा भने रस्साकची छ रञ्जिता श्रेष्ठले चाहिँ अब पार्टीको जिम्मेवारी किन रेशम चौधरीलाई दिनुभयो अब रेशम चौधरीले कसरी पार्टी हाँक्नुहुन्छ त्यो हेर्न बाँकी छ र माधव कुमार नेपाल केपी शर्मा ओली माथि खनिनु भएको छ उहाँले भन्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली गठबन्धनलाई ध्वस्त पार्न चाहन्छन् ध्वस्त पार्ने षड्यन्त्र उनीहरूले गरिरहेका छन् एमालेका नेताहरूले ने भनेर माधव कुमार नेपालले गम्भीर आरोप लगाउनु भएको छ र आगामी निर्वाचनमा गठबन्धनले मात्र भर नपर् र गठबन्धन मात्रै पछि नलाग्न पनि र एक्लै चुनावमा जान तयार हुन पार्टी कार्यकर्तालाई हामीले निर्देशन दिनुभएको चार वर्षपछि निर्वाचन हुँदैछ किन आत्त्यको अहिले नै र आज हामी लामो समय त पानी नपर्दा वर्षा नहुँदा प्रदूषण बढ्यो काठमाडौँमा वायु प्रदूषणको कुरा गर्दाखेरि एकदम समस्या देखिएको छ हामी विशेष विशेषमा चर्चा गर्न चाहन्छौँ र देशको अहिलेको अवस्था के छ म केही के समयको विश्रामपछि समग्र देशको परिस्थितिको बारेमा देशको राजनीतिको बारेमा बलात्कारको घटनाको बारेमा र पछिल्लो समय हाम्रो देशमा बलात्कार र हत्याको घटना बढिरहेको छ र अब रामबहादुर बमजनको बारेमा हामी चर्चा गर्न चाहन्छौँ उनको सम्पत्ति कति छ अनुसन्धान जारी छ र प्रमाण जुटाउन सिआइबीले टोली फेरि सुन्तुपाल चोक्र बारा पठाउँदैछ र पीडितहरूसँग गप्य रूपमा परिकले सम्पर्क पनि गरिरहेको छ र पराीको सम्पर्कमा आउँदैछन् पीडितहरू म केही समयको विश्रामपछि आउँदैछु